नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी समग्र केन्द्रीय राजनीतिमा सरकारले सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरिसके पछाडि जुन तहको तरङ्ग सिर्जना भइराखेको छ, सर्वोच्च अदालतमा बहस चलिराखेको छ, निर्वाचन आयोगमा चुनावको एक खालको चटारो चलेको जस्तो पनि देखिराखेको अवस्था छ। सरकारमा रहेको एउटा शक्ति सडकमा छ, सरकारमै रहेको एउटा शक्ति चुनावको रणनीतिमा लागेको छ, सरकार बाहिर रहेको अनि 5 वर्षसम्म प्रतिपक्षको भूमिकामा रहनका लागि जनादेश पाएको नेपाली कङ्ग्रेस चरणबद्ध सङ्घर्ष संसद पुनर्स्थापना भए पनि ठिकै, चुनावमा गए पनि ठिकै भन्ने खालको रणनीतिमा जुटिराखेको बेला यसको असर तल्लो तहका सरकार चलाएर बसेकाहरू जनप्रतिनिधिहरूलाई कसरी परिराखेको छ, कस्तो खालको प्रभाव तल्लो तहमा गइराखेको छ अनि समग्रतामा यो केन्द्रको राजनीतिक अस्थिरताको बाछिटाले प्रदेशलाई अनि स्थानीय सरकारलाई छोएको छ कि छैन, यही प्रश्नमा जोडिएर आज हामी कर्णाली प्रदेश अन्तर्गत जाजरकोटको कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईसँग क्यापिटल मिडिया ग्रुप अन्तर्गतको यो टेलिभिजन प्रसारणमा पहिलो संवाद, रेडियोमा तपाईँले मैले धेरै पटकको संवादमा जोडिसकेको छु र आज पनि त्यही कसरी काम गरिराखेको छ कुशे गाउँपालिकाले, कर्णाली प्रदेशको एउटा विकट जिल्ला, त्यसमा पनि त्यो जिल्लाको पनि विकट भेगमा बसेर भन्ने एउटा आम प्रश्न रह्यो र केन्द्रमा संसद विघटन भइसके पछाडि परेको जुन एउटा राजनीतिक प्रभाव छ त्यसको प्रभाव तपाईँको त्यो तहमा, कर्णालीको त्यो तहमा पुगेको छ कि छैन? वास्तवमा मुलुक सङ्घीय संरचनामा गइसकेपछि 3 तहका सरकारको परिकल्पनापछि सरकारहरू गठन भएर आफ्नै तरिकाले सरकारहरू आफ्ना चाहिँ अधिकार क्षेत्रभित्र रहेर अगाडि बढेको अवस्था हो। अहिले जुन खालको म्यान्डेट प्राप्त सङ्घीय सरकारले एक खालको चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाउने जो खालको त्यो मैले सङ्घीय सरकार मात्रै कुरा गर्ने सबै सरकारहरू अगाडि बढिरहेको अवस्था थियो। तथापि ती सरकारहरू अगाडि बढ्दै गर्दाखेरि पनि आज यो 3 वर्षको पिरियडमा आइसकेपछि सङ्घीय सरकारले संसद विघटन गर्दाखेरि तल्लो तहसम्म आम नागरिकको निराशा त जस्तो भइ नै राखेको छ। मैले आफूले जाजरकोटको एउटा इभाका हिसाबले मेरो गाउँपालिका अध्यक्षको हिसाबले भन्दा पनि कर्णाली प्रदेश अन्तर्गतको जाजरकोट जिल्ला र जाजरकोट जिल्लाको पनि उत्तर जुम्लासँग जोडिएको दुर्गम गाउँपालिकाको नेतृत्व गरिराखेको अध्यक्ष एउटा आम जनप्रतिनिधिका रूपमा भन्दा पनि आम जाजरकोटी नागरिकका तर्फबाट आम चाहिँ एउटा नेपालको तन्नेरी एउटा युवाका हिसाबले बोल्दाखेरि जो खालको अपेक्षा, जो खालको आकाङ्क्षा, जो खालको उत्साह सहित बोकेर चाहिने मान्छेले 2074 सालको प्रतिनिधि सभा र राष्ट्रिय के भन्छ यो प्रदेश स्थान सभाका निर्वाचनहरू भए, त्यो निर्वाचनपछि ठुलो भोलममा ठुलो चाहिने झन्डै 2/3 नजिक पुगेर एक खालको सरकार गठन भयो। त्यो सरकार गठनपछि आम नागरिकहरूले यहाँ विचार मिल्ने विचार नमिल्ने आस्था पार्टीका हिसाबले चाहिँ दृष्टिकोणभन्दा बाहिरका अथवा आदर्शभन्दा कोही चाहिने विभिन्न विचार मान्ने मान्छेहरू भए तापनि 2/3 नजिकको सरकार 2015 साल पछिको यताको लामो इतिहासमा चाहिँ गठन भएको सरकारबाट नागरिकले तल्लो तहमा जो काठमाडौँमा बस्ने नागरिक होस् या त चाहिँ त्यो पूर्वको चाहिँ यता रामेछापतिर बस्ने होस्, पश्चिमको चाहिँ जाजरकोटको जुम्लातिर बस्ने होस् अथवा जाजरकोटमा बस्ने होस्, एउटा चाहिँ सचेत यो समयको यो युगको एउटा चाहिँ जानकार युवाले अथवा जानकार नागरिकले जसले चाहिँ आफ्नो अवस्थाका देशको अवस्थाका विषयमा बुझेको नागरिकले यति ठुलो अपेक्षा गरेको थियो कि अब के हुन्छ, अब जुम्लामा बस्ने एकजना चाहिँ नागरिकले आफ्नो दैनिक जीवन चाहिँ बिताउँदाखेरि पर्ने जो भोग्ने कठिनाइ थियो त्यो कठिनाइमा परिवर्तन हुन्छ। काठमाडौँमा बस्ने नागरिकले अब चाहिँ आफ्नो चाहिँ दैनिक जीवन चलाउँदाखेरिका चाहिँ क्रियाकलापसँग अब भिन्नता पाउँछ, अथवा दुर्गममा बस्ने एउटा नागरिकले अथवा एउटा किसानले आफ्नो चाहिँ काम गराएको क्षेत्रभित्र आफ्नो अब चाहिँ यो सरकारबाट चाहिँ विभिन्न खालका नयाँ गतिविधिहरू सञ्चालन हुन्छन् र नेपालले तुरुन्तै चाहिँ काँचोले फेर्छ, नयाँ अवस्था सिर्जना हुन्छ भन्ने खालको जो खालको अपेक्षा गरेका थिए त्यो अपेक्षा को चाहिँ यो 3 वर्ष बित्दै गर्दाखेरि मान्छे त्यो अपेक्षाप्रति सरकार रहिराखेपछि पनि मान्छेको त्यो नैराश्यता बिस्तारै जागिरहेको अवस्था देखिन्थ्यो। मेरो गाउँपालिकाको, मेरो जिल्लाको चाहिँ नागरिकका त्यहाँको जनजीविकाको, त्यहाँका चाहिँ मान्छेको चाहिँ आम मान्छेको चासोको विषयमा कुरा गर्दाखेरि त्यस्तो बिस्तारै घट्दो अवस्थामा थियो। अहिले त्यसै पिरियडमा सरकारले प्रतिनिधि सभा चाहिँ विघटन गरिसकेपछि नागरिकले एक खालको चाहिँ के भने अब यो नैराश्यता प्रदर्शन के अरे त्यो त चाहिँ उब्जिराखेको छ। तथापि मैले अघि पनि कुरा दोहोऱ्याउँदै थिएँ, नागरिकले यति लामो राजनीतिक घटनाक्रम मुलुकका चाहिँ विभिन्न देशका राजनीतिक घटनाक्रमपछि ठुलो शक्तिका रूपमा चाहिँ गठित भएको एउटा नेपाल सरकार जो चाहिँ सरकार सञ्चालन भयो अहिलेसम्म, यसले 3 वर्षसम्म चाहिँ जे खाले नागरिकले अपेक्षा गरेका थिए
त्यो अपेक्षाभन्दा बिस्तारैमा नागरिकको अपेक्षा त घट्दो अवस्थामा आइसकेको थियो अहिलेसम्म। झनै अहिले प्रतिनिधि सभा विघटन हुँदाखेरि यसले चाहिँ नागरिक अथवा चाहिँ नागरिकका जनजीवनसँग जोडिएका साना या ठुला कामको चाहिँ परिपूर्तिका लागि अगाडि बढेको सरकार होइन रहेछ भन्ने त मान्छेलाई पढिराखेको भत्कियो, त्यो आस्था भत्कियो। अब तर यहाँनिर तपाईँलाई मैले रोकेँ, जनतालाई परिवर्तनको अनुभूति त सिंहदरबारले गराउने होइन नि त। तपाईँहरू चुनाव जित्दै गर्दा सिंहदरबार लिएर आएका छौँ है गाउँमा भनेर जितेको होइन हो। तपाईँले त्यहाँनिर चाहिँ सिंहदरबारको अनुभूति दिलाउन नसकेर जनतामा निराशा आएको होइन। मैले कुरा गर्छु, हामी जस्तै मुलुक, मैले अघि पनि भने मुलुक सङ्घीय संरचनामा गइसकेपछि 3 थरका सरकारहरूले आफ्ना गतिविधिहरू निरन्तर रूपमा चलाइराखेका छन्। हामीले स्थानीय तहका सरकारहरूले नेपालका 753 वटा स्थानीय तहले चलाएका कामका क्रियाकलापहरूप्रति चाहिँ नागरिक कुन ठाउँको स्थानीय तहले के गर्यो भन्ने कुरा सन्तुष्ट छन् छैन त्यो अर्कै कुरा हो। तर मेरो गाउँपालिकाका हकमा जनताको सिंहदरबारको अधिकार जब गाउँमा पुग्ने खालको एउटा संविधान तह व्यवस्था भयो, त्यही व्यवस्था अनुसार गठित सरकारहरू निर्वाचित स्थानीय तहका सरकारहरूले जे क्रियाकलापहरू मेरो गाउँपालिका जे क्रियाकलापहरू अगाडि बढिरहेका छन् नागरिक दैलोको सरकारका रूपमा प्रयोग गरेका छन्। र एउटा सानो म तपाईँलाई हेर्ने उदाहरण दिन्छु। मेरो गाउँपालिकाको क्षेत्रभित्रको एउटा कृषकको बाख्रा बिरामी भयो अथवा चाहिँ उसको गोरुलाई चाहिँ केही उसको समस्या आयो भने त्यो कुराको रिपोर्टिङ राख्ने सरकार हो। त्यो कुराको रिपोर्ट राख्ने, त्यो कुराको चाहिँ ती कृषकहरूको चाहिँ जीवनमा परेका त्यो पनि ठुलो अप्ठ्यारो। एउटा कृषकको गोरुलाई चाहिँ समस्या भयो, गोरु बिरामी भयो भनेपछि पनि त्यसलाई चाहिँ यो कहाँ के भयो भन्ने खालको रेकर्ड राख्ने सरकारकोमा स्थानीय तह कुशे मात्र भनेर मुलुकका 753 तह स्थानीय तहको त्यो खालको चाहिँ सरकारको परिकल्पना छ र त्यो खालको रिपोर्ट राख्ने अवस्था देखिन्छ। मैले आफूले बुझाउँछ त्यो हिसाबले हामीले काम गरेका हिसाबले हामीले हामीले स्थानीय तहले काम नगरेका हिसाबले नागरिकहरू चाहिँ त्यसको उनीहरूको जो खालको आकांक्षा थियो सरकारप्रति अथवा त्यो यो के भन्छ यसलाई चाहिँ लोकतन्त्रप्रति अथवा चाहिँ संघीयताप्रति जो खालको अपेक्षा थियो त्यो अपेक्षा हाम्रा कारणले घटेको छैन। आजको दिनसम्म हामीले जे खालका क्रियाकलापहरू अगाडि बढ्नु पर्ने थियो नेपालको संविधानले र स्थानीय सरकार सञ्चालनले 2074 ले जे व्यवस्था गरेको थियो त्यो व्यवस्थाको वरिपरि रहेर हामी निरन्तर रूपमा चाहिँ जनताका पक्षमा अहिलेसम्म लागेको कुरा त्यहाँका आम नागरिकले त्यहाँका चाहिँ जनताले र देशभरिका सबै 753 स्थानीय तहका नागरिकले त्यो अनुभूति गरेको हुनुपर्छ भन्ने मलाई लागेको छ र मेरा पालिकाका हकमा त्यो अनुभूति गरेका छन् भन्ने कुरा चाहिँ अब जस्तो तपाईलाई मैले भने मैले कुरा सिधै त्यो कुरा हुँदाखेरि जब प्रतिनिधि सभा विघटन भयो त्यो विघटनले एउटा चाहिँ नेपालको सरकारले त्यो प्रतिनिधि सभा विघटन गरिसकेपछि कर्णाली प्रदेश सरकार होस् या त स्थानीय सरकार होस् यसले गर्ने क्रियाकलापप्रति तल्लो तहमा नागरिक त्यो स्थानीय तहले अथवा प्रदेश सरकारहरूले गरेका कामप्रति असन्तुष्टि भन्दा पनि यो प्रतिनिधि सरकार विघटनप्रति मान्छेको चाहिँ अलिकति त्यो खालको नैराश्यता चाहिँ घटेको हामीले महसुस गरेको अब तपाईको जस्तो तपाईको हकमा कर्णाली प्रदेश अन्तर्गतको जाजरकोटका 7 वटा स्थानीय तहमध्ये तपाईले अलिकति विकट भएको स्थानीय सरकारको नेतृत्व गरिराख्नु भएको छ। त्यो त्यहाँको जनता के भन्छ? अहिले यति बेला केन्द्रमा संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन भइसके पछाडि अब त यो प्रहार प्रदेशमा गर्नुपर्छ, प्रदेश पनि खारेज गरिदिए हुन्छ भन्ने खालको जुन एउटा जनमत बढाइँदैछ नि, जनता चाहिँ के भनिराखेका छन्? कुशे गाउँपालिका अथवा कर्णालीका समग्र अनुभवहरूलाई केन्द्रमा राखेर हेर्दाखेरि प्रदेश हुनु र नहुनुको कुनै खासै अनुभूति छ कि छैन? के छ यहाँ? म एउटा जनप्रतिनिधिका हिसाबले एउटा तहको प्रमुखका हिसाबले अथवा एउटा 3 तहका सरकारको परिकल्पना गरिएको संविधान पछि चाहिँ गठित अथवा निर्वाचित सरकारको एउटा प्रमुखका हिसाबले कुनै तह चाहिँ खारिज हुनुपर्छ अथवा चाहिँ कुनै तह खारिज हुँदैन परिवर्तनको अनुभूति दिन सक्यो कि सकेन भन्ने हिसाबले मैले चाहिँ बोल्न एउटा सरकारले अर्को सरकार चाहिँ ठिक छैन यसले काम गर्न सकेको छैन भन्ने हिसाबले मैले बोल्दा कति उपयुक्त हुन्छ मैले त्यसरी बोल्ने हिसाबले म तपाईको बिचमा पदको हिसाबमा चाहिँ त रहेन तर एउटा नागरिककै हिसाबले के हो भने नेपालमा जो खालको चाहिने संघीय संरचनाबाट 3 तहका सरकारको परिकल्पना गरियो त्यो परिकल्पनाका हिसाबले मैले तपाईको यो चाहिँ एफएमबाट यो तपाईको अन्तर्वार्ताबाट वास्तवमा चाहिँ मैले अहिले मुलुकमा मेरो राजनीतिक दृष्टिकोणको हिसाबले म फरक पार्टीबाट निर्वाचित चाहिँ एउटा सरकार स्थानीय तहको एउटा प्रमुखको हिसाबले त्यसो मैले भन्नेको पनि हुन सक्ला त्यसो होइन। तर आम नागरिकलाई आम चाहिँ मेरो पालिकाको मेरो जिल्लाको मैले चाहिँ बाहिर पनि बुझेको एउटा तन्नेरीका हिसाबले एउटा स्वतन्त्र नागरिकका हिसाबले एउटा इबाका हिसाबले यो देशका नागरिकका हिसाबले मैले आफूले चाहिँ व्याख्या गर्दा अथवा आफूले चाहिँ त्यो नागरिकको चाहिँ मेरो गाउँपालिकामा 24,000 भन्दा चाहिँ बढी जनसङ्ख्या छ। त्यहाँ जनसङ्ख्या भित्रका नागरिकको मनोकांक्षा त्यहाँको इच्छा आकांक्षा र जाजरकोट जिल्लाको 1,03,000 भन्दा 1 लाख भन्दा बढी 1,03,000 अझ बढी नै चाहिँ जनसङ्ख्या छ 1 लाख भन्दा माथि। ती जनसङ्ख्याका केही तन्नेरीहरूको कुरा बुझ्दा अथवा यी प्रदेश सरकारको भूमिका देख्दा वास्तवमा प्रदेश सरकारले
नागरिकप्रतिको भूमिका अथवा चाहिँ संविधान तह गरिएका व्यवस्थाको विषय त्यो अर्कै कुरा छ। संविधान तह गरिएका व्यवस्थाका विषयले तीन तहका सरकारहरूले प्रदेश सरकारले गर्ने क्रियाकलापको विषयमा त अर्कै कुरा हो। तर नागरिकले जुन खालको चाहिँ संघीय र प्रदेश के अरे संघीय प्रदेश स्थानीय तहहरू छन् त्यसका बीचमा मैले अघि पनि तपाईँको बीचमा कुरा राखेँ। एउटा आम नागरिक हिसाबले भन्दाखेरि मैले यहीँनिर कुरा के जोड्न चाहन्छु भने म अहिले गाउँपालिकाको अध्यक्ष छु र भोलि पनि म निरन्तर गाउँपालिकाको अध्यक्ष हुन्छु र गाउँपालिका त स्थानीय सरकारहरू बलिया हुनुपर्छ भन्ने हिसाबले पनि मैले कुरा राख्दै छैन। म भोलि प्रदेशमा पनि आउनु पर्ला, भोलि चाहिँ संघीय सरकारमा पनि म आफ्नो चाहिँ कर्मले अथवा चाहिँ आफ्नो त्यहाँको मान्छेले त्यहाँका चाहिँ नागरिकको चाहिँ विश्वास जितेका आधारमा भोलि प्रदेश सरकारमा पनि आउन सक्छ तथा आउन सक्ने हिसाबले त त्यो त्यसरी पनि भने होइन, मेरो राजनीति तर्फ पनि जोडिएको छ। त्यसकारण प्रदेश सरकारको भूमिका अथवा प्रदेश सरकारले जे खालको परिकल्पना गरेर नेपालमा जारी संविधान 2072ले जे व्यवस्था गर्यो त्यो व्यवस्थाभित्र प्रदेश सरकारको भूमिका त्यति महत्त्वपूर्ण देखिँदैन, पुष्टि गर्न सकेन। प्रदेशका प्रतिनिधिहरूले आफ्नो उपस्थिति र औचित्य पुष्टि गर्न सकेन। मैले आफूले गरेको कुरा म हिँडेर के कुरा जोड्न चाहन्छु भने कुशे गाउँपालिकाको क्षेत्रभित्र 9वटा वडा छन्। 9वटा वडाभित्र त्यहाँका 24,171 जनसङ्ख्या छ, 3,939 घरधुरीहरू छ। हामीले त्यो हाम्रो डेटामा आजसम्मको त्यो डेटामा हुँदाखेरि हामीले गर्ने विनियोजन गर्ने बजेट र कर्णाली प्रदेश सरकारबाट मेरो त कर्णाली प्रदेश सरकार के अरे कर्णाली प्रदेश पर्यो, त्यो प्रदेशबाट गर्ने बजेटका विषयमा वास्तवमा त्यो भूगोल कसको भन्ने विषयमा पनि अलिकति विवाद हुन थाल्यो। कुशे गाउँपालिकाको चाहिँ भूगोलभित्र निर्माण गर्दाखेरि के अरे बजेट विकासका विषयमा निर्माण गर्दाखेरि कर्णाली प्रदेशबाट पनि त्यहाँ चाहिँ विभिन्न क्रियाकलाप गर्दाखेरि त्यहाँ बिरको एउटा कन्ट्राडिक्सन पनि सुरु हुन थाल्यो। त्यो हिसाबले के मेरो आफ्नो बुझाइ के हो भने नेपालमा संघीय संरचनाका हिसाबले दुईटा मात्रै चाहिँ तहहरू हुँदाखेरि यसलाई उपयुक्त हुन्थ्यो र त्यसले शक्तिशाली सिंहदरबारले तल्लो तहको सरकारलाई अरू शक्ति हस्तान्तरण गरिदियो भने तपाईहरूले नै काम गर्न सक्नुहुन्छ भन्ने त्यो बुझाइ जाजरकोटका आम नागरिकको त्यो सब। मैले अघि पनि भने म आफू गाउँपालिका अध्यक्षका हिसाबले म सधैँ गाउँपालिका अध्यक्ष हुन्छु र मैले चाहिँ त्यो स्थानीय तह बलियो हुनुपर्छ भन्ने मनसाले पनि मैले आफ्नो कुरा व्यक्त गरेको होइन। संविधानमै स्थानीय तहमा 2 पटक लगातार निर्वाचित व्यक्ति चाहिँ 3 पटक उम्मेदवार हुन पाउँदैन, त्यो पनि मैले बुझेको छु। तथापि प्रदेश सरकारको जो खालको कुरा उठ्यो अहिले पनि कुरा उठ्यो, प्रतिनिधि सभा विघटनपछि प्रदेश खारेजहरूको कुरा उठेको छ। यसलाई मैले अघि पनि कुरा तपाईँको बीचमा राखेँ। म एउटा स्थानीय एउटा तहको प्रमुखले एउटा अर्को तहको माथि प्रश्न उठाउन मिल्दैन। जनताको भावनात्मक हिसाबले प्रदेश सरकारहरूको चाहिँ वास्तवमा जनता प्रदेश सरकार हुँदा र नहुँदामा कुनै पनि अथवा यहाँनिर एउटा कुशे गाउँपालिकाको अध्यक्ष हरिचन्द्र बस्नेतले कर्णाली प्रदेश सरकारको पुलबाट सिंहदरबारसम्म आउनको लागि कुनै सुविधा पाए कि पाएन भनेर पनि मूल्याङ्कन गर्न सक्छ नि त, किनकि प्रदेशलाई त हामीले पुल भनेका छौँ अहिलेका दिनसम्म होइन। तपाईँको अनुभूतिले चाहिँ कर्णाली प्रदेशको त्यो पुलबाट तपाईँ सिंहदरबारमा जोडिनु भयो कि भएन भनेर हेर्नुहोस् न तपाईँ आफै। त्यसैले मैले भन्दैछु म यो जस्तै जुन पुलका रूपमा चाहिँ प्रदेश सरकारहरूलाई परिकल्पना गरिएको छ, पुलका रूपमा चाहिँ प्रदेश सरकारहरूलाई जे खालको चाहिँ गतिविधि गर्नका लागि सिंहदरबार आउनलाई पुलका रूपमा चाहिँ लिन सकिन्छ भन्ने जो कुरा छ, मैले यही बिचमा के कुरा गर्न चाहन्छु भने सिंहदरबार स्थानीय तहबाट सिंहदरबार आउनका लागि पुलको माध्यमबाट घुमाउरो बाटोबाट आउँदा के अरे नआएर सोझै आउँदा अझ बेटर हुन्छ। त्यो घुमेर आउने आखिरी चाहिँ सिंहदरबार आइपुग्नका लागि स्थानीय तहबाट सिंहदरबार आउँदाखेरि कर्णाली हुँदै चाहिँ आउँदाखेरि अझ चाहिँ लामो अझ झन्झटिलो पुल भयो, सोझै आउने पुल पनि त चाहिँ त्यो परिकल्पना गर्न सकिन्छ नि भन्ने हिसाबले मैले जिस्टमा एउटा नागरिक हिसाबले के भन्दा के भन्न सकिन्छ भने नेपालमा संघीय संरचनाका 3टा परिकल्पना गरिएको मध्ये संरचनाका हिसाबले परिकल्पनाका हिसाबले र आर्थिक अवस्थाका हिसाबले नागरिकको चाहिँ उठाउने ट्याक्स भन्छ नि, ट्याक्सबाट चाहिँ धानिएको यसकै हिसाबले विभिन्न स्रोतका हिसाबले 2टा मात्रै संरचना हुँदाखेरि नागरिकलाई चाहिँ 3टा हुँदा र 2टा हुँदामा खासै फरक पर्दैन। अझै तपाईँ आज काठमाडौँमा हुनुहुन्छ, तपाईँ केका लागि काठमाडौँ आउनुभयो? मैले कुनै प्रशासनिक कामै लिएर आउनुभयो नि, र मैले तपाईँलाई जोड्न खोजिराखेको तपाईँले यो काम कर्णालीमै गर्नुपर्ने हो नि संविधानको परिकल्पना अनुसार। म यही कुरा जोड्छु। मैले अघि पनि पुलको परिकल्पना गरेपछि मैले छोटो पुल निर्माण गर्दाखेरि पनि आखिर पुलै चढ्ने हो भने छोटै पुल गर्नु पर्यो, किन घुमाउरो झन्झटिलो पुल गर्ने बाटो भन्ने छ। जस्तै संविधानमा के व्यवस्था गरेको छ भने संविधानमा 3 तहका सरकारको परिकल्पना गरिएका सरकारहरू जो व्यवस्थाका तह चाहिँ संविधान, मलाई त कस्तो लाग्छ संविधान त निर्माण भयो, निर्माणले जो संघीय संरचनामा गयो त्यो संरचनामा जे खालको चाहिँ व्यवस्था जो खालको परिकल्पना गरिएको थियो त्यो परिकल्पना चाहिँ परिकल्पना मात्र भयो, वास्तवमा चाहिँ कार्यान्वयन गर्ने व्यवहारमा आएन। मैले आज मैले
मेरो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत सर्व भइसकेपछि प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ नि हटाइपाउँ भन्नका लागि सिंहदरबार आउनुपर्ने जो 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 व्यवस्था आउनुपर्ने जो बाध्यता छ, पटनका लागि सिंहदरबारमा आउनुपर्छ जो बाध्यता छ, त्यो बाध्यता चाहिँ नि त्यो बाध्यतालाई त्यो यस्ता कुराहरू चाहिँ सिंहदरबार आउनुपर्ने अवस्था त्यो त कर्णाली प्रदेशले गर्नुपर्ने हो नि त वास्तवमा। त्यो कर्णाली प्रदेशले गर्नुपर्ने, अरू कर्मचारीहरू के तलमाथि हुँदाखेरि त्यहाँ गर्नु जो संविधान त त्यो व्यवस्था छ, त्यो परिकल्पनाका साथ निर्माण गरिएका 3 तहका सरकार हुन् भने जताबाट घुमेर चाहिँ सिंहदरबार आउने हो भने यो घुमाउरो पुलबाट आउने भन्दा पनि डाइरेक्ट चाहिँ 2 तहको चाहिँ मात्र चाहिँ व्यवस्थाका हिसाबले अगाडि बढ्दाखेरि नागरिकलाई कुनै फरक पर्ने छैन। 3 हुँदा र 2 हुँदामा केही पनि फरक, अझ चाहिँ यसलाई म पनि कुनै चाहिँ एउटा पार्टीको कार्यकर्ताका हिसाबले भन्दाखेरि यो चाहिँ यो त कस्तो देखिन थाल्यो भने अहिले यो कार्यकर्तालाई चाहिँ ठाउँ ठाउँ चाहिँ विभिन्न खालका चाहिँ गरेर अडाइराखेको जस्तो त्यस्तो देखिन थाल्यो। इन्गेज गराउनको लागि पद खडा गरियो, ठुलो चाहिँ मात्रामा चाहिँ खर्चको चाहिँ हुन थाल्यो। जस्तो अहिले प्रतिनिधि सभा विघटन भइसकेपछि अब हुने निर्वाचन 5 वर्षपछि हुने निर्वाचन अब जेठमा जो घोषणा गरिएको छ 17 र 27 गते यो निर्वाचन नगरेर विकासका विषयमा अगाडि बढ्दाखेरि निर्वाचनमा हुने खर्च जाजरकोट जस्ता चाहिँ मेरो गाउँपालिका जस्ता 200 भन्दा बढी स्थानीय तहहरू चाहिँ विभिन्न हिसाबले सम्पन्न हुने थियो यो निर्वाचनको खर्चको पैसा। अर्को यहाँनिर तपाईँ जस्तो कुशेमा स्पष्टताका साथ नेपाली कङ्ग्रेसका तर्फबाट चुनाव जितेर आएको जनप्रतिनिधि तपाईँ, कर्णाली प्रदेश नेकपा नेतृत्वको सरकार छ, तपाईँले यो काम गर्दाखेरिका झन्झटहरू र दिगदारीहरू पोख्दै गर्दा कतै राजनीतिक आस्था नमिल्दाका परिणामहरू तपाईँले भोगिराखेको त होइन? हो, मैले त्यसो भने मैले अघि पनि कुरा जोड्दै थिएँ तपाईँसँग, मैले राजनीतिक आस्थाका हिसाबले विचारका हिसाबले मैले त्यो कुरा पनि उठाएको पनि होइन, तर मैले आफू होइन काम गर्नको लागि राजनीतिक आस्था फरक भएको हिसाबमा कर्णाली प्रदेश सरकारले तपाईँले गर्ने व्यवहार फरक भएका कारण यी कुराहरू अनुभूति भइराखेका त होइनन्? त्यस्तो होइन, व्यवस्था त्यस्तो त्यो पनि होइन, किनकि संरचनाले काम गर्न त हामीले संरचना बनाइसकेका छैनौँ नि त, अहिले त व्यक्तिले काम गर्नुपर्छ। हो, त्यो होइन, संरचना नबन्दाखेरि पनि त्यसले चाहिँ जो मकसदका साथ संविधान निर्माण भएर जो सरकारहरू गठन भए त्यो गठनका आधारमा चाहिँ केही खालको जनताले चाहिँ अनुभूति हुने खालको अहिले डाइरेक्ट सबै कुरा चाहिँ परिकल्पना गरे जस्तो गर्न नसके पनि त्यो खालको सन्देश तल्लो तहमा जानु पर्थ्यो भन्ने देखिन्छ। त्यसको केही उयो देखेन, त्यसको सङ्गीत पनि देखेन, त्यसले लय पनि समातेन। व्यवस्था एकतिर भइराखेको छ, परिकल्पना एकतिर बनाएर गरेर चाहिँ संविधान जारी भएर एकतिर गठन भएका संरचनाहरू छन्, तर चाहिँ एकतिर संविधान हिँडेको छ, अर्कोतिर चाहिँ आफ्नो अनुकूलताका आधारमा विभिन्न ठाउँमा चाहिँ कार्यक्रम के अरे बनाएको छ। जस्तै म यहाँनिर एउटा उदाहरण दिन्छु, संविधानमा कतै पनि व्यवस्था छैन। संविधानमा अहिले साबिका जिल्लाहरूमा जिल्ला शिक्षा कार्यालय, त्यसपछि चाहिँ कृषि कार्यालयहरू जो कार्यालयहरू अहिले चाहिँ व्यवस्थापन गरियो नि, यो प्रदेशको छुट्टै चाहिँ कोलेनिका छुट्टै यो संरचनाहरू जिल्लामा पनि स्थापित हुन थाले। यो संविधान त वास्तवमा संविधानले तिनी कार्यालयहरू चिन्छ जस्तो मलाई लाग्दैन। मैले अध्ययन गरेको, मैले आफूले बुझेको अनुसार ती तहमा चाहिँ ती कार्यालयहरू छन् जस्तो लाग्दैन। तर विभिन्न हिसाबले छुट्टै आफ्नै संरचना बनाएर अगाडि जाँदाखेरि समानन्त सरकार जस्तो अवधारणामा भएन। अब त्यसो हिसाबले मैले आफूले गर्ने चाहिँ क्रियाकलाप र कर्णाली प्रदेशले गर्ने काममा विभिन्न खालका चाहिँ त्यो विकासका विषयमा होस् अरू सामाजिक सुदृढीकरणका विषयमा, नागरिक चेतनाका अभिवृद्धिका विषयमा होस्, विभिन्न विषयमा चाहिँ आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्ने कुरा त त्यो व्यवस्था तह चाहिँ निर्माण गरिएको छ। तथापि मैले आफूले एउटा पार्टीबाट निर्वाचित जितेको एउटा चाहिँ स्थानीय तहको प्रमुखले अर्को पार्टीको चाहिँ कुरा नमिल्दै गर्दाखेरिको कर्णाली प्रदेशको चाहिँ सरकारसँगको सरकार हुँदा या नहुँदाका विषयमा मैले त्यो आफूले असहयोगका हिसाबले पनि त्यसो भने होइन। तर नागरिकको बिचमा अथवा त्यसले गरेका क्रियाकलापको बिचमा त्यसले खास वास्तवमा गर्नुपर्ने काम के हुन् भन्ने कुराको नागरिकले अहिलेसम्म फिलिङै गरेन। 3 वर्ष भइसक्यो, 3 वर्ष बितिसकेको सरकारले कर्णाली प्रदेशबाट के हुन्छ भन्ने कुराको चाहिँ नि त्यो हुन भएन। अर्को एउटा जस्तो तपाईँ त हुन त 2 दशकसम्म स्थानीय सरकारहरू खाली रहे, 2 दशकै पछि सही, तर त्यहाँनिर एउटा स्थानीय सरकारको एउटा काम गरेको अनुभव थियो, एउटा पूर्वाधार थियो, एउटा जनशक्ति व्यवस्थापन थियो, स्थानीय सरकारसँग जोडिएका जनता थिए। तर प्रदेश त नितान्त नयाँ हो नि त, ऊ भर्खर ट्र्याक खोलिराखेको छ, त्यही कारण उसले लय समाउन नसकेको हुनसक्छ, उसले त जनतालाई अनुभूति गराउन नसकेको हुनसक्छ। लामो समय कार्यालयकै बखेडामा उनीहरू अल्झिए, प्रदेशको सदरमुकाम कहाँ राख्ने विषयमा उनीहरू अल्झिए, कतिपयले त अहिलेसम्म नामै तोक्न सके अवस्था छैन। अन्त संस्थागत रूपमा उनीहरू स्थापित हुन नसक्दाको परिणाम पनि हुनसक्छ नि त। हामी प्रश्न किन अहिले उठाउँछौँ? त्यसो पनि हुन सक्ला, तर त्यसले मात्र मेरो सरकारले अथवा चाहिँ कर्णाली प्रदेशको एउटा सरकारले हामीले गाउँपालिका के अरे प्रदेश सरकारको चाहिँ हामीले केन्द्र स्थापना गर्न सकिनु, हामीसँग कानुन भएनन्, हामीसँग विभिन्न कुरा भएनन्, हामीले काम गर्न सकिनु। त्यसकारण चाहिँ तपाईँले अप्ठ्यारो नमान्नुहोस् है भनेर अर्को चुनावमा जाँदाखेरि त छुट त पाइँदैन नि।
तर गर्नु पर्यो नि त। मेरो संरचना थिएन, यो परिकल्पना गरिएको व्यवस्था थिएन, यो चाहिँ स्थानीय तह अथवा चाहिँ सङ्घ सरकार हिजो पनि थियो, आज पनि छ। प्रदेशहरू के अरे स्थानीय तहहरू हिजो गाविसका रूपमा अरू अरू नामका रूपमा चाहिँ एउटा प्रतिनिधिमूलक संस्था थियो। त्यो संस्था भएको हुनाले दुईटै सरकारलाई ठिक भयो, हामी चाहिँ बिचमा केही नभए हुनाले हामीले अप्ठ्यारो पर्यो, त्यसकारण हामीले काम गर्न सकेनौँ, हामी अर्कोचोटि अब बनाउँछु र गर्छु भन्ने हिसाबले चाहिँ जनताका बिचमा जाँदाखेरि अब जनताले त्यो त प्रश्न उठिहाल्छ नि। 5 वर्षसम्म उनीहरूले काम गर्दा अब के भयो, नगर्दा के भयो भनेर जनताले मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन गर्छ। अर्को कुरा के हो भने निर्वाचित सरकार गठन भएको 6 महिनादेखि 1 वर्षमा सबै काम गर्न सकिन्छ। तर त्यो लटपटिएको अल्मलिएको इन्ट्रेस्टका आधारमा विभिन्न हिसाबले चाहिँ जोडिएका हिसाबले पनि काम गर्नु। हामी निर्वाचित भइसकेपछि स्थानीय तहहरू मै जस्तै 753वटा सरकारहरू छन्, हाम्रो पनि केन्द्र थिएन, हामीले पनि केन्द्र टुङ्ग्यौँ, हामीसँग कानुन थिएन, कानुन निर्माण गर्यौँ। तर हामी चाहिँ बढिराखेको अवस्था त्यो हामी स्थानीय तहप्रति मैले कुसेको मात्र कुरा गरिनँ, देशभरिका सबै स्थानीय तहका क्रियाकलापप्रति नागरिक सन्तुष्ट नै छन् र हुनुपर्छ भन्ने मलाई लाग्दछ। मेरो हकमा कुरा गर्दाखेरि गाउँपालिकाका आम नागरिक त्यहाँका 80 देखि 90% मान्छेहरू गाउँपालिकाको चाहिँ हरेक क्रियाकलापप्रति त्यहाँका नागरिक सन्तुष्ट छन्। र अर्को कुरा लोकतान्त्रिक व्यवस्थाबाट निर्वाचित हुने सरकारहरूका विरुद्धमा पनि केही मान्छेहरू त हुन्छन् स्वभावले, जो मान्छेहरू निर्वाचनबाट आउने फरकधार हुन्छ, निर्वाचनबाट आउने सरकारलाई चाहिँ पराजित हुने मान्छेहरूको चाहिँ केही खालको आक्रोश हुन्छ, कतिपय पूर्वाग्रह कुरा पनि उठ्छ, त्यो अर्कै कुरा हो, त्यो पनि मैले बुझेको छु। तर मेरो गाउँपालिकाको तपाईँ अथवा चाहिँ कोही नयाँ मान्छे गाउँपालिकाको कुनै केन्द्रमा गएर गाउँपालिकाले सञ्चालन गरेको कसैले गरेको सरकारले गरेका कामहरूको प्रति 10 जना मान्छे बोलाएर अवस्था के हो त भनेर बुझ्न खोज्यो कोही नयाँ मान्छेले, त्यस्तो कुरा गर्यो भने 7 देखि 8 जना मान्छेले गाउँपालिकाप्रतिका गरेका कामहरू ठिक छन् भन्ने खालको कुरा उठ्छ। तर कर्णाली प्रदेश अथवा कुनै अर्को प्रदेशमा गएर कर्णाली प्रदेश सरकारले गरेका क्रियाकलापप्रति म एउटा अस्ति कार्यक्रममा मुख्यमन्त्री प्रमुख अतिथि भएको कार्यक्रममा म चाहिँ एउटा कार्यक्रम गएँ। कर्णालीमा 79वटा स्थानीय तह छन्, स्थानीय तहका सबै प्रमुखहरूले झन्डै 40भन्दा बढी स्थानीय तहले चाहिँ सरकारको विरुद्धमा बोले भनेपछि यसलाई कसरी लिन सकिन्छ? पुष्टि गर्न सक्नु पर्यो। पुष्टि यो हो भन्ने खालको कुरा चाहिँ पुष्टि गर्न अब केही कुरा कानुनी प्रावधानका हिसाबले अल्मलिएको हुन सक्ला, त्यो अर्कै कुरा हो। तर चाहिँ कानुनी प्रावधानका हिसाबमा लागेर अब 10 वर्षमा यो वर्ष हामीसँग कानुन भएन गर्न सकेन, अर्को वर्ष अर्को गर्न सकेन भन्दै जाँदाखेरि पनि नागरिकका विभिन्न विकासका विषयमा, नागरिकका चेतनाका विषयमा, नागरिकका गर्ने क्रियाकलापको विषयमा नागरिकले जुन दिनको दिन चाहिँ फड्को मार्ने चाहिँ उद्देश्य अपेक्षा चाहिँ एउटा युवाले बोकेको हुन्छ, त्यो युवामा चाहिँ विभिन्न कारणले रोकिँदै जाँदाखेरि त नागरिकप्रति अथवा चाहिँ सरकारले एउटा अभिभावक अथवा सरकार भनेको एउटा चाहिँ जिम्मेवार अभिभावकको भूमिका निर्वाह गरेको सरकारले ल सुख त पाउँदैन नि त्यो कुराले। त्यो हिसाबले चाहिँ नि तल्लो तहका मान्छेहरू, तल्लो तहका नागरिकहरू यो 3 तहका सरकारलाई चाहिँ अनुमान गर्दाखेरि त्यसलाई अब यहाँनिर त्यसो हो भने तपाईँले काम गरेको यो पछिल्लो 3 वर्षको समीक्षा गर्दाखेरि तपाईँ प्रदेश सरकारसँग कहाँ ठोकिनु पर्ने रहेछ अनि सिंहदरबारका लागि चाहिँ कहाँ ठोकिनु पर्ने रहेछ? अब तपाईँले गरेका कामहरू म अन्तिममा जोडौँला। तपाईँको यो 3 वर्षको अनुभवले के भन्छ? प्रदेशसँग स्थानीय सरकार ठोकिनुपर्ने ठाउँहरू अनि केन्द्र सरकारसँग स्थानीय सरकार ठोकिनुपर्ने ती छिद्रहरू चाहिँ कहाँ बाँकी छ? अब जस्तै यस्तो छ, केही कुराहरू छन्। अब संविधान तथा व्यवस्था गरिएका चाहिँ परिकल्पनाका आधारमा निर्माण गरिएका सरकारहरू हुन्, आफ्नै चाहिँ स्वायत्तताका हिसाबले अगाडि बढ्नुपर्ने हो। तर देखिँदैन मेरो आफूले चाहिँ सञ्चालन गरेका केही सानातिना छुटपुट योजनाहरू बाहेक कर्णाली प्रदेश सरकार मार्फत दिनुपर्ने अरू कुनै पनि कुरा, जस्तै यो एफएम सञ्चालन कार्यविधि हामीले गाउँपालिका निर्माण गऱ्यौँ, त्यसको पनि निर्माण गर्दाखेरि एफएम के अरे कार्यविधि प्रदेश सरकारले कार्यविधि बनाइ नसकेको भनेर पुरानै मौजुदा उसबाट दिने सङ्घीय सरकारबाट लिनु उहाँ। अब जस्तै अरू विभिन्न खालको जो कुरा गर्दाखेरि पनि कर्णाली प्रदेश सरकारले दिने, कर्णाली प्रदेश सरकार मात्रै कुरा गरेन मैले, प्रदेश सरकारबाट दिने भन्ने छ। तर यहाँ केही नभए हुनाले सिंहदरबार जानुपर्छ भन्ने खालको धेरै कुरा हामी तयार भइसकेका छैनौँ, उतै जानुहोस् भनेपछि अब अर्को निर्वाचन आउन लागिसक्यो, 5 वर्षमा तयार नहुने सरकार कहिले तयारी अवस्था बस्छ? त्यसकारण त्यहाँ काम गराएका हिसाबले मिलेन या त चाहिँ अब यो म त्यस्तो पनि लाग्दैन। 2/3 सरकार एउटा प्रदेश बाहेक अरू सबैतिर 2/3 सरकारको चाहिँ नेतृत्व गरेको एउटै पार्टीले नेतृत्व गरेका सरकारहरू निर्माण भएका छन्। अनि यति बेला त्यो सरकारले काम गर्न सकेन, कानुन बनाउन सकेन, अरू चाहिँ स्थानीय तहलाई चाहिँ गर्नुपर्ने सेवा सुविधा दिन सकेन, आफूले चाहिँ सङ्घबाट प्राप्त गर्ने सेवा सुविधा लिन सकेन भने भोलि त यही अवस्था रहिरहेको छ भन्ने त छैन नि। भोलि निर्वाचनपछि अर्को परिस्थिति भयो, जोइन्ट सरकारहरू गठन हुन थाले, यस्तो हुन थाल्यो भने त्यसले त्यति बेला काम गर्न सक्छ त? त्यसकारण यो एकदम अल्मलिएको अवस्था छ। मैले अस्ति पनि एउटा चाहिँ
एउटा चाहिँ काम गर्न आउँदाखेरि दिनुपर्ने सरकार के अरे प्रदेश सरकार मार्फत हो। त्यहाँ चाहिँ हामीले यहाँ कानुन नबनाइसकेका हुनाले सिंहदरबार जानुहोस् भनेर पठाउने हो भने 3 वर्ष 3.5 वर्ष 8 महिना झन्डै पुग्न थाल्यो। अब 1 वर्ष मात्र बाँकी छ, के अरे 17-18 महिना बाँकी छ अब नयाँ निर्वाचनका लागि। संविधान त 5 वर्षभित्र निर्वाचन गर्ने व्यवस्था छ। अनि अब यति महिना बाँकी छ भने अहिलेसम्म काम गर्न सकेन, अहिले पनि सिंहदरबार पठाएर राख्ने हो भने अब यसले कहिले चाहिँ यसले त्यहाँ कर्णाली प्रदेशबाट काम सुरु हुन्छ र कर्णाली प्रदेशका तल्ना तहका मान्छेहरू लगभग सबै प्रदेशको समस्या यही नै हुन् है। अनि जस्तो तपाईँले भयो कुरा गर्दै गर्दाखेरि कर्णाली प्रदेश सरकार आफै त्यो ढङ्गबाट त्यति थाङथिलो अवस्थाबाट चलिराखेको छ, भद्रगोल अवस्थामा छ भने तपाईँहरूको शासन र प्रशासनका समस्याहरू पनि होला नि, कसरी काम गरिराख्नु भएको छ? होइन, मैले अघि पनि जोडेँ, तपाईँ प्रमुख प्रशासकीय अधिकृत पठाइदेऊ भनेर गुहार माग्दै सिंहदरबार आइपुग्नु भएको छ अहिले, आइपुग्यो। त्योभन्दा बाहेकका परिस्थितिहरू होला? धेरै कुराहरू छन्। जस्तै हामीले गाउँपालिकाका क्षेत्रभित्र गर्नुपर्ने क्रियाकलापका विषयमा प्रमुख प्रशासकीय अधिकृत सङ्घीय सरकारबाट पठाउने व्यवस्था छ। पठाउने व्यवस्थाको हिसाबले म यहाँ आइपुगेँ र अरू विभिन्न कामहरू जस्तै गर्ने कामहरू पनि सङ्घीय सरकारबाट प्राप्त गर्ने अधिकारका हिसाबले त्यहाँसम्म जाने कुरा गरेको। तर गाउँपालिका एउटा सरकार परिकल्पना गरिएको सरकारलाई चाहिँ सञ्चालन गर्दाखेरि खास हाम्रो तहमा चाहिँ त्यति ठुलो समस्याका रूपमा केही देखिँदैन। त्यहाँ कर्मचारी अभाव देशैभरिका स्थानीय तहहरूमा छन्, त्यो भइराखेको अवस्था छ। मैले अघि भने जस्तो मैले कानेर छुट पाउन भने मेरो गाउँपालिकामा कर्मचारी भएनन्, मैले केन्द्र टुङ्ग्याउन सकिनँ, मैले चाहिँ केन्द्र टुङ्ग्याउन सकेन, राजनीतिक सहमति लिन सकेन, मेरो कार्यपालिकाको बैठकभित्र चाहिँ त्यहाँ मैले बहुमत जुटाउन सकिनँ। यस्ता कुरा गरेर बाँकी चाहिँ जनताका गर्ने कामहरू अल्मल्याउने र पछि जनताको बिचमा फेरि जाँदाखेरि त्यो नैतिकता त भएन नि। त्यो हिसाबले चाहिँ हाम्रो बिचमा एउटा चाहिँ निस्वार्थी रूपले चाहिँ जनताका बिचमा काम गर्नका लागि धेरै ठुलो समस्या कतै देखिँदैन। आज चाहिँ एउटा प्राविधिकका हिसाबले चाहिँ गाउँपालिकाको हुने अथवा चाहिँ प्रदेशको हुने अथवा चाहिँ कुनै तहको एउटा काम रोकिने अवस्था आयो भने एउटा प्राविधिक व्यवस्था गर्न सकिन्छ। जहाँ चाहिँ गर्न नसकिने कानुन तह चाहिँ लोकसेवाबाट प्राप्त अख्तियार प्राप्त मान्छे बाहेक अरू मान्छे त त्यही व्यवस्थापन गरेर त अगाडि बढ्न सकिन्छ। मसँग इन्जिनियर भएन मैले काम गर्न सकिनँ भने 1 वर्ष त बस्दाखेरि त्यहाँको नागरिकले त्यो कुराको जवाफ, त्यो कुराको जिम्मेवारी जननिर्वाचित सरकारको अथवा चाहिँ सम्बन्धित निकायको हुनुपर्छ। अब मैले प्राविधिक थिएन, त्यही भएर मैले चाहिँ तपाईँको गाउँमा बाटो खन्न सकिनँ भनेर जनताको बिचमा जाँदाखेरि त्यसले त्यो कुरा चाहिँ मान्छ। त्यो हिसाबले मैले कुनै कुरा चाहिँ उम्किन्छु, मैले चाहिँ यो गरेँ, यो थिएन, यो भएन, यस्तो कुरा मिलेन, त्यो हिसाबले भएन भन्ने नागरिक धेरै सचेत छ। त्यो उम्किनका हिसाबले नागरिकले त्यो कुरा चाहिँ छल कपट बाहेक अरू केही पनि बुझ्दैन, त्यो कुरा चाहिँ छैन। त्यसकारण सरकार सञ्चालन गर्दाखेरि हामीमा पनि धेरै खालका चाहिँ समस्याहरू परे। हामीले चाहिँ केन्द्रको स्थापना थिएन, हामी चाहिँ नेटको समस्यामा पहुँचभन्दा अहिले पनि बाहिर छौँ। हामीसँग नेट टेलिफोन टावर, टेलिफोनले त्यति राम्रोसँग काम गरेको छैन, वाइफाईहरू जोड्यौँ, विभिन्न खालका एउटा सरकारको परिकल्पना गरिएको सरकारको निर्वाचित भइसकेपछि त्यो नागरिकले, त्यहाँका नागरिकले सरकारको अनुभूति गर्न नपाउने हो भनेपछि कसलाई आरोप लगाएर उम्किन पाइन्छ? सोही त सरकारको प्रमुख, सबै चाहिँ अधिकार, संविधान तथा अधिकार प्राप्त एउटा चाहिँ संस्था, स्थानीय सरकार सञ्चालनले व्यवस्था गरेका चाहिँ अधिकारहरू सबै कुरा तल दिइसकेको चाहिँ ठाउँ दिइसकेको अवस्थामा मसँग कर्मचारी भएन, मसँग के मिलेन, मसँग यो मिलेन, मैले केन्द्र भएन, यहाँको अर्को पार्टीले मानेन, यसको मेरो विचार मिल्ने मान्छेले मानेन भन्ने हिसाबले अगाडि बढ्दाखेरि त त्यहाँ नागरिक त खुसी हुँदैन। त्यो हिसाबले मेरो गुनासो के हो भने, मेरो गुनासो अथवा नागरिकको गुनासो त प्रदेशसँग धेरै रह्यो। मेरो नागरिकको गुनासोबाट मैले गाउँ अवस्था त के हो भने, मैले आफूले बुझेको स्थानीय सरकार सञ्चालन 2074 अथवा चाहिँ यो सरकारको परिकल्पना गरिएको व्यवस्था अनुसार के हुनसक्छ, मैले आफूले बुझेको के हो भने, गाउँपालिकाबाट गाउँसभाबाट बजेट निर्माण गर्यो, गाउँपालिकाभित्रका बजेटहरू कति चाहिँ गाउँपालिकाले गर्न सक्छ, गाउँपालिकाले आफ्नो बजेट गर्यो, के अरे बजेट विनियोजन गर्यो। त्यो हिसाबले त्यसपछि चाहिँ प्रदेश सरकारले गर्ने योजनाहरूको चाहिँ प्रदेश सरकारसँग पठायो र प्रदेश सरकारबाट चाहिँ गर्न नसक्ने, सङ्घ सरकारबाट गर्न सक्ने आयोजनाहरू, ठुला आयोजनाहरू छन्। आफ्नो क्यापासिटीबाट धान्दै त्यहाँसम्म पुर्याउनका लागि विभिन्न खालका चाहिँ गाउँसभाबाट पास गरेका योजनाहरू बनाएर सबै स्थानीय तहबाट यी प्रदेश सरकार हुँदै चाहिँ सिंहदरबारसम्म पुर्याउने जो व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले एकतिर बजेट बनाउँछौँ, प्रदेश सरकारले त्यही ठाउँमा अर्को बजेट हाल्दै आउँछ, यहाँ डुप्लिकेसन पर्यो, सांसदहरू त्यहीँ लिएर जान्छ, त्यहीँनिर लिएर ट्याक्क ल यहाँ मैले हाल्दै छु, कम्तीमा चाहिँ गाउँपालिकाले डुप्लिकेसन पर्छ। मैले खुसीको मात्र कुरा गर्ने, देशभरि समन्वय छैन। मैले अस्ति पनि मैले यो कर्णाली प्रदेशको एउटा मिटिङको मुख्यमन्त्री बसेको मैले मिटिङको कुरा गरेँ, झन्डै 79वटा स्थानीय ठाउँमा 40भन्दा बढी प्रमुखहरू बोल्दाखेरि म त्यहाँ थिएँ। सबैले चाहिँ यो सरकारप्रति असन्तुष्टि व्यक्त गरेको अवस्था मैले सुनेको थिएँ। त्यो कस्तो भने त्यो कानुन तह चाहिँ एउटा चाहिँ विधि तह हिसाबले आएर
गाउँपालिकाले थेक्न सक्ने आफ्नो एजेन्ट तल गर्छ, नसक्ने प्रदेश सरकारमा पठाउँछ। त्यसपछि नसक्ने एजेन्टहरू चाहिँ नेपाल सरकारसँग पठाउने विधिको हिसाबले अगाडि बढ्दाखेरि सबैको स्वामित्व बढ्ने र सबैले चाहिँ त्यहाँ कहाँ के एउटा कुरा मेरो आफ्नो दाबी के हो भने मेरो गाउँपालिकाका स्थानीय तहका प्रमुखकै हिसाबले आफ्नो दाबी के हो भने जति भूगोलको विषयमा अध्ययन, जति भूगोलको विषयमा कहाँनिर पानीको धारो छ, कहाँनिर चाहिँ एउटा चाहिँ सम्पदा छ, कहाँनिर को मान्छेले बस्छ, कहाँनिर कस मान्छेको घरको ढोका कता फर्केको छ, कसको पानीको धारा जाँदाखेरि बाटो कताबाट छ, जति कुराको ज्ञान स्थानीय तहलाई छ, अरू कुनै सरकारलाई छैन। काठमाडौँबाट हेर्ने सरकारलाई, जो सङ्घीय सरकारलाई पनि त्यहाँको भूगोलको विषयमा थाहा छैन र कर्णाली मेरो हकमा प्रदेश सरकारले पनि त्यहाँको विषयमा त्यहाँ चाहिँ कहाँ के भइरहेको छ भन्ने कुराको चाहिँ जानकार छैन। त्यो हिसाबले स्थानीय तह कुनै पनि मैले कुरा गर्ने अहिले पनि 753 स्थानीय तहमा 400 भन्दा बढी स्थानीय 400 भन्दा झन्डै चाहिँ 450 भन्दा बढी मान्छेहरू अहिलेको सरकारका नजिक रहेका चाहिँ प्रमुखहरूले जितेको स्थानीय तहहरू छन्। त त्यहाँ पनि त्यसो देखिँदैन, त्यहाँ पनि त्यसो देखेन। जस्तै जाजरकोटमा हामीले 7वटा स्थानीय तह छन्, हामी चाहिँ फरक विचारबाट जित्ने 2टा मात्रै गाउँपालिका छौँ, त्यहाँ पनि त्यहाँ हामी मात्रै पूर्वाग्रही हो कि भन्ने पनि भएन। तर अरू उनीहरूकै आफ्नै चाहिँ सरकारका नजिक अगाडि बढेको देखिन्छ। अन्तिममा मैले तपाईँको यो 3 वर्षीय कार्यकालको समीक्षा तपाईँ आफैले गर्नु पर्यो भने के चाहिँ गर्नुभयो तपाईँले? छोटकरीमा सुनाउनुहोस्। मैले 3 वर्षको आम रूपमा है पब्लिकली जनताले स्वीकार्ने ढङ्गबाट मैले 3 वर्षको चाहिँ कुरा गर्दाखेरि गाउँपालिका जो खालको परिकल्पना गरिएर चाहिँ सिंहदरबारको अधिकार तल पुर्याइयो, तल चाहिँ तल्लो तहका सरकारहरूसँग पर्ने व्यवस्था संविधान तह व्यवस्था भयो, त्यो व्यवस्था अनुसार सिंहदरबारको अधिकार चाहिँ कुसेका नागरिकले फिलिङ गर्न पाएका छन् एउटा कुरा। र सिंहदरबारको अधिकार क्षेत्रभित्र के पर्छन्? सिंहदरबारको अधिकार क्षेत्रभित्र मान्छेले मोटर बाटो चढेर जान पाउने व्यवस्था छ, सबै वडामा स्वास्थ्य चौकीहरूको स्थापना गरिएको छ, सबै टोलहरूमा चाहिँ बस ठाउँहरूमा खानेपानीको व्यवस्था गरिएको छ, जहाँ झाडापाखालाले चाहिँ धेरै मान्छेहरूको मृत्यु भएको थियो त्यो व्यवस्थापन गरिएको छ। आम रूपमा चाहिँ जिस्टमा भन्दाखेरि म तपाईँलाई मैले के भन्न चाहन्छु, यो क्यापिटल FM 92.4 मेगाहर्जबाट के कुरा म आम नागरिकलाई र कुसेका विशेष गरी कुसेभित्रको अवस्थाका विषयमा सबैलाई म के अनुरोध गर्न चाहन्छु भने सिंहदरबारको अधिकार तल्लो तहमा पुर्याउने जो व्यवस्थाका साथ, परिकल्पनाका साथ, उद्देश्यका साथ देशमा ठुलो परिवर्तनपछि प्राप्त व्यवस्था छ, त्यो व्यवस्थाले कुसेका नागरिकले सिंहदरबारको अधिकारको अनुभूति गरेका छन्। जिसमा भन्दाखेरि म त्यही अनुभूति त्यो दाबी गर्छु। हुन्छ, समय संवादको लागि धन्यवाद। हस्, धन्यवाद। कर्णाली प्रदेशको जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत, समग्रतामा यति बेला केन्द्रमा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा सरकारले विघटन गरिसके पछाडि 2/3 नजिकको शक्तिशाली सरकार यति बेला चुनावी सरकारमा परिणत भइसकेको अवस्थामा यसको प्रभाव स्वाभाविक रूपमा तल्लो तहमा परिसकेको छ, प्रदेशमा देखिसकेको छ। ठाउँ ठाउँमा प्रदेश सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने र सरकार टिकाउने खेल पनि चलिराखेको छ अनि प्रदेशमा परिराखेको त्यो प्रभावका बाछिटा स्थानीय तहमा स्वाभाविक रूपमा पर्छन् नै। तर जनताले एउटा ठूलो सपना देखेका हुन्। 2072 सालको संविधान जारी भइसके पछाडि दैलोमा सिंहदरबार अनि दैलोमा सिंहदरबार लिएर आउँछौँ भनेर जनप्रतिनिधिहरू निर्वाचित पनि भएका हुन्। तर के ती जनप्रतिनिधिले भनेअनुसारको काम गर्न पाएका छन्? सिंहदरबारले अधिकार दिएको छ अनि प्रदेशले त्यही खालको अधिकार प्रयोग गर्ने सन्दर्भमा स्थानीय सरकारलाई के अधिकार दिएको छ, समन्वय गरेको छ? यो अहम प्रश्न हो अनि यो प्रश्न सम्बोधन गर्ने र प्रमाणित गर्ने मामिलामा प्रदेश सरकार पक्कै पनि चुकेका छन् अनि यही प्रदेश सरकारले भूमिका निर्वाह गर्न नसक्दाको परिणाम अधिकांश स्थानीय सरकारहरू बडो कठिन समयका बीचमा काम गरिराखेका छन् अनि जनतालाई परिवर्तनको अनुभूति गराइराखेका छन्। हामीले यही अनुभव गर्यौँ। समय अनि संवादका लागि हरिचन्द्र बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।